गठबन्धन बीच जिल्लामा सीट बाँडफाँड चित्त बुझ्दैन भएको ए समाजवादीका अध्यक्ष नेपालको भनाई, पहिलो शक्ति भएको दम्भ नपाल्नै एमालेलाई चेतावनी। एमसीसी पारित गरेकोमा अमेरिकी सांसदहरूले दिए संघीय संसदलाई धन्यवाद, नेपालको विकासमा अमेरिकी सहयोग निरन्तर रहने भनाई। निर्वाचनका लागि पूर्ण रूपमा आचार संहिता पालना गर्न निर्वाचन आयोगको आग्रह, कुनै सार्वजनिक स्थानमा दलको झण्डा राखेको भए त्यसलाई हटाउन आग्रह। पोखरा महानगरपालिकाको तालमेलको विषयमा कङ्ग्रेसभित्र विवाद, मेयरको उम्मेद्वार पाउनुपर्ने माग गर्दै कङ्ग्रेस वडा सभापतिहरूद्वारा कङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा नाराबाजी। पाल्पामा स्थानीय तहमा गठबन्धनबीच भागबण्डामा सहमति, कङ्ग्रेसलाई छ, माओवादी र एकीकृत समाजवादीलाई दुई दुई पालिका। स्थानीय तहमा सिट बाँडफाँडप्रति एकीकृत समाजवादी असन्तुष्ट, निर्वाचन मनोनयनकै बेला विद्रोही उम्मेद्वार उठाएर एमाले समाजवादीलाई हराउने षड्यन्त्र गरेको आरोप। महानगरपालिका बाहेक अन्य पालिकामा गठबन्धनले चुनावी तालमेल नगर्ने, कङ्ग्रेस र जसपा दुवै दल मित्रवत प्रतिस्पर्धामा जाने। जनकपुर धाम उपमहानगरपालिकाको मेयर र उपमेयरको टुङ्गो लाग्यो, मेयरमा मनोज चौधरी र उपमेयरमा रीता झाले टिकट पाए। स्थानीय निर्वाचनका लागि सुरक्षा संयन्त्र कार्यक्षेत्रमा खटाइयो, निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने उद्देश्यले सुरक्षा संयन्त्र परिचालन। जनता समाजवादीले कैलालीको धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयर टुङ्ग्यायो, मेयरमा कविन्द्र ऐरे र उपमेयरमा नन्दकाली राणा थारूलाई उम्मेद्वार बनाइने। स्थानीय निर्वाचन नजिकिएसँगै दलका घोषणा पत्रका चाङ, जनतालाई सपना बाँडेर सत्तामा पुग्ने योजनामा बनाइएको आशंका। तेस्रो मदन भण्डारी स्मृति 5 किलोमिटर रोड रेस अन्तर्गत खुलातर्फ मुकेश बहादुर पाल विजय, सन्तोषी श्रेष्ठ उपाधि हात पार्न सफल। नेपालगञ्जमा गठबन्धन भत्कियो, अवमूल्यन गरिएको भन्दै माओवादी केन्द्र नेपालगञ्ज नगर कमिटीद्वारा एक्लै निर्वाचन लड्ने घोषणा। डब्ल्युएचओका महानिर्देशक डाक्टर टोड्रेस नेपालको 3 दिने भ्रमण पूरा गरी जेनेभा फिर्ता, परराष्ट्र मन्त्रालयका उच्च अधिकारीद्वारा विदाई। नेपालमा थप 18 जनामा कोरोना संक्रमण पुष्टि, पछिल्लो 24 घण्टामा 17 जना संक्रमण मुक्त। मौसम अनुकूल नहुँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेकाले सतर्क रहन विज्ञहरूको आग्रह, जलवायुजन्य परिवर्तनले स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने विज्ञको भनाई। उत्पादनमूलक कार्यमा युवाहरूको सक्रिय सहभागिता हुनुपर्नेमा ऊर्जा मन्त्री पम्फा भुसालको जोड, नयाँ पुस्तालाई उत्पादनसँग जोड्ने लक्ष्य। हुलाकी सडक खण्ड अन्तर्गत 70 को राजगढ गाउँपालिका 5 मलिकपुरमा 2 वटा मोटरसाइकल दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु। काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती, पासाङला महु राजमार्गको सडक विस्तारको माग राख्दै सिस्टोलमा फोहोर फाल्न स्थानीयको अवरोध। स्थानीय चुनावमा उम्मेद्वार बन्न राजीनामा दिने बढे, जनप्रतिनिधिसँगै कर्मचारी प्राध्यापक र शिक्षक समेतद्वारा राजीनामा। सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाएको 3 महिना पूरा भएकालाई बुस्टर डोज खोप लगाउने। स्थानीय तह निर्वाचनका लागि दलहरूले आज अन्तिम उम्मेद्वार टुङ्ग्याउँदै प्रमुख दल उम्मेद्वार छान्न अन्तिम छलफलमा। जुम्लाको तिलास्थित कुडारी सार्कीवाडा गाउँमा आगलागी हुँदा एकै परिवारका 4 बालबालिकाको मृत्यु, आमा र बाबु गम्भीर घाइते। निर्वाचन आयोगले बन्द सूचीबाट नाम हटाउन दिएको समय सीमा सकियो, बन्द सूचीमा नाम रहेका उम्मेद्वारले उम्मेद्वारी दर्ता गर्न नपाउने। स्थानीय तह निर्वाचनमा 72 घण्टा नेपाल भारत सिमानाका बन्द हुने, निर्वाचनको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले बन्द गर्ने निर्णय। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमद्वारा साउदी अरेबियाको रियादमा सिधा उडान सुरु, काठमाडौँ रियाद गन्तव्यका लागि एकतर्फी भाडादर 37,000 कायम। जाजरकोटमा स्वास्थ्य सेवा कार्यालयका प्रमुखलाई कालोमोसो दल्ने नेकपाका कार्यकर्ता पक्राउ, पक्राउ पर्नेमा ढिलबहादुर राणा, गोविन्द चन्द र दिपेन्द्र सिंह।
रोल्पाका पांच स्थानीय तहमा कंग्रेसले दावी गरेपछि लफडा गठबन्धनका नेताहरूबीच छलफल भए पनि सहमति हुन सकेन। सिन्धुलीमा 1 करोड मूल्य बराबरको काठ बरामद गरिएको काठको विषयमा अनुसन्धान हुँदै। अफगानिस्तानको कुन्दुजमा भएको बम विस्फोटमा बालबालिका सहित 33 जनाको मृत्यु 43 जना घाइते। तालिबान सरकारद्वारा अफगानिस्तानमा टिकटक र अनलाइन गेम पब्जीमाथि प्रतिबन्ध, सार्वजनिक रूपमा गीत सङ्गीत र चलचित्र र टेलिभिजन हेर्नमा पनि मनाही। राष्ट्रसङ्घका महासचिवले पुटिन र जेलेन्स्कीसँग भेट गर्ने, महासचिव गुटरेसले मङ्गलबार राष्ट्रपति पुटिन र जेलेन्स्कीलाई भेट्ने तयारी। इरानका लिबरेसनरी गार्ड्सका सिनियर कमान्डरलाई मार्ने कोसिस, बडीगार्डको मृत्यु। भारतमा कोरोना भाइरसका संक्रमित बढ्दै, पछिल्लो 24 घण्टामा 2527 नयाँ संक्रमित थपिए। अमेरिकाको वासिङटन नजिकैको क्षेत्रमा अन्धाधुन्ध गोली प्रहार, आक्रमणमा परि 3 जना घाइते। सहयोगी देशहरूबाट युक्रेनलाई थप हतियार उपलब्ध, सहयोगी देशहरूले युक्रेनको केही भूभाग कब्जामा लिएको रुसको भनाईमा सत्यता नभएको युक्रेनको दावी। आइपिएल क्रिकेटमा राजस्थानको 5 जित, दिल्ली क्यापिटल्स 15 रनले पराजय।